हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम। ओम हरे कृष्णा। नमस्कार आरण्य दशबिन, यस युट्युब च्यानल नलेज हैस्ट्रिपमा यहाँहरू सबैलाई स्वागत छ। आज भुनालिल कण्ठ र भक्तपुर इस्कोनको संयुक्त तत्वावधानमा जगन्नाथ रथ यात्रा भक्तपुरमा परिक्रमा गर्ने क्रममा अहिले हामी भक्तपुरको अति प्राचीन विश्व सम्पदामा सूचीकृत क्षेत्र दरबार स्क्वायर भक्तपुरमा पुगेका छौँ। अझ यस क्षेत्रलाई यो तैनाथ दुईवटा सिंहले यस क्षेत्रको शोभा एवं आकर्षणमा थप क्षमता शोभायमान प्रदान गर्दछ। साथै यो जुन भर्याङको माथि टुप्पोमा मन्दिर देखिरहनु भएको छ, यो मन्दिर सिल्लु महादेव अर्थात् गोसाईकुण्ड महादेवको मन्दिर हो। प्राचीन समयमा गोसाईकुण्ड या सिल्लुमा दर्शन गर्न जाँदा कमसेकम एक महिनादेखि तिन महिनासम्म लाग्ने गरिन्थ्यो, किनकि त्यस बेला सवारी साधन थिएन र पैदलै हिँड्दै बिचबिचमा बास बस्दै पुग्ने गर्दथ्यो। यस गोसाईकुण्ड तीर्थस्थलमा बिजोड अङ्कका आधारमा उपस्थित भई दर्शन गर्नुपर्ने, अन्यथा दशा लाग्ने या विभिन्न विघ्न आइलाग्ने मान्यता रहेको छ। जस्तै एक पटक जानुपर्ने या दुई पटक गयो भने तिन पटक जानै पर्ने, चार पटक गयो भने पाँच पटक जानै पर्ने, यसरी बिजोड अङ्क पुर्याएर त्यहाँ दर्शन गर्न जानुपर्ने आस्था रहेको छ। र एक पटक जाँदा नै निकै दुःख हुने र बारम्बार जानै नसक्ने, कसैले सोच्ने बारम्बार जान नसक्ने, सोच्न नसक्ने भएर भक्तजनहरूले यात्रामा निकै अति दुःख पाएको देखेर राजा रायमल्लले यो सिल्लु महादेव मन्दिर बनाई गोसाईकुण्ड जान नसकेका भक्तजनहरूको सुविधाको लागि यही भक्तपुरमा यही भक्तपुरको दरबार स्क्वायर क्षेत्रमा गोसाईकुण्ड मन्दिर विधिपूर्वक स्थापना गरी पूजाआजा गर्ने गर्दै आएको छ। त्यसैले सिल्लु या गोसाईकुण्डमा गएर आफ्नो प्रतिबद्धता पुरा गर्न नसकेका भक्तजनहरूले यस भक्तपुर दरबार स्क्वायर क्षेत्रमा रहेको यस गोसाईकुण्ड सिल्लु महादेवलाई दर्शन गरेर आफ्नो प्रतिबद्धता पुरा गर्न सकिन्छ। साथै जो यस भक्तपुरका बासिन्दाहरू स्थानीयहरूको देहान्त हुन्छ, वर्षमा एक पटक घेन्दाङ्गिसी वा आफ्नो गच्छे अनुसार भक्तपुरको परिक्रमा गर्दाखेरि यो दरबार स्क्वायर क्षेत्र भएर जानै पर्ने एउटा सामान्य नियम रहेको छ या आस्था रहेको छ। किनभनेदेखि यो दरबार क्षेत्रभित्र पनि निकै मन्दिरहरू आस्थाका मन्दिरहरू रहेका छन् र यसरी देहान्त भएका आत्माको चिर शान्तिको कामना हुने विश्वास गरिन्छ। अब हामी अगाडि बढ्दै जगन्नाथ रथ यात्राका क्रममा जुन अहिले मन्दिर जगन्नाथ रथ यात्राको भगवान् जगन्नाथ सुभद्रा एवं बलदेवको प्रतिमालाई रथमा राख्ने कार्य हुँदै गर्दाखेरि आसपासका वातावरण निहाल्दै धार्मिक सङ्कीर्तनको दृश्यावलोकन गराउँदै फेरि पुनः हामी रथयात्रालाई अगाडि बढाउने दृश्य देखाउनेछौँ। साथ दिँदै गर्नुहोला। हाम्रो प्रयासलाई यदि मन पराउनु भएको छ भनेदेखि अवश्य पनि हाम्रो यस युट्युब च्यानल नलेज हरिश ट्रिपलाई
सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अन्त्यसम्म साथ दिन अनुरोध गर्दै सबैलाई धन्यवाद, सबैमा नमन।
दिशावलोकन का साथ अन्तसम्म साथ दिनुहुन अनुरोध गर्दै यदि हाम्रो प्रयासलाई मन पराउनु भएको छ भने यस नलेज हरिश ट्रिपलाई सब्सक्राइब गरेर भिडियोलाई लाइक सेयर गरेर हामीसँग साथी बन्न अनुरोध छ। Hey there. Subscribe to my channel.